Transfer of ownership of personal property 1979. Deși sunt la pantalii, n-ar fi de toate banaios, de a urcune cei doi de a banaira, avandiera, a urmări rafira, pe care garera, testa punei pani ca moro de la samuriara, pe data asta ne punei pe atma ca amna os, am gata tuise rupni bai puxa, exe rupni bai puxa, pachas rupni bai puxa, bani, eu ni pari budi, testu sa, mai sandar ne pari bune osu mai, ki mo ake, geza vabur, ramsar mohazit, tinda na osu pe velama, Ram Saranji te la vârsta patrimoniului, ma repostat că răpnu bune, na iti cu cele 14 de zile, iti maragiu, va fi subima, la cele amii business complex ma diu, iar sarcari bun bună, business complex ma diu ma le bun, cât da, te la ma vârsta nicii, șaia cu tine, atte putiști ma vaica, beti vârzi, antepriste ai te la ma faraș bună, de la ma ram bune, bol, poșis mai o, testu bune, bol bilor gaia te, ane cu mo amii nu par damați bune, beti că te amantiu, iarai, arco. सम्माननीय प्रधानमन्त्री ज्यूहरू राष्ट्रपति ज्यू उपराष्ट्रपति ज्यूहरूले रिद लेइङ गर्ने शहीदलाई श्रद्धाञ्जली दिने ठाउँ हो र यसको अब सम्पूर्ण कामहरू यो यसको मुन्तिरपट्टि सङ्ग्रहालय बन्दैछ त्यो सङ्ग्रहालय चाहिँ गणतन्त्र आन्दोलनको लागि आफ्नो ज्यानको आहुति दिने व्यक्तित्वहरूलाई समेटेर एउटा सङ्ग्रहालय तल बन्दै छ करिब अब यो डेढ महिनाभित्रमा हामी त्यो सम्पन्न गर्छौँ र यो पार्क चाहिँ सर्वसाधारणको लागि हामीले नेपाल सरकारले खुला गर्ने भन्ने निर्णय हुनासाथ हामी चाहिँ यसलाई खुला गर्छौँ सुरुमा यसलाई हामी नि शुल्क यो पार्कमा हामीले सर्वसाधारणलाई प्रवेश दिन्छौँ यो पार्कको छेउमा त तपाईँको त्यहाँ अर्धवृत्ताकारको एउटा स्टेडियम छ त्यहाँ हामीले चाहिँ शुक्रबार हरेक दिन जस्तो चाहिँ कार्यक्रम बनाउने उद्देश्यले होमवर्क गरिरहेका छौँ यहाँ एउटा क्याफेटेरिया पनि छ त्यसलाई हामीले टेन्डर गर्दैछौँ र यी विभिन्न कारणले गर्दा कालान्तरमा यो एउटा काठमाडौँ उपत्यकामा बसोबास गर्ने नेपालीहरूको र विदेशी पर्यटकहरूको लागि एउटा प्रमुख गन्तव्य स्थलको रूपमा यसको चाहिँ विकास हामीले गरिरहेका छौँ
सम्पदाको गुरु योजना निर्माण मा पुरातत्व विभागको संलग्न नसकेको कुराहरू यहाँ आएका छन्। त्यसैगरी हाम्रो मौल्य पुस्तामा संस्थापन गर्नुपर्ने आवश्यकता रहेका छन्। त्यसैगरी सामाजिक समितिका माननीय सभापतिज्यू अब माननीय सभापतिज्यूले दिएको टोल करा गरेको पुरानो विभाग मध्येको एउटा स्थलको अध्ययन अन्वेषण विशेष सम्पदा स्थलको संरक्षण राज्यको प्रतिनिधिका रूपमा रहने पुरातत्व विभागले